नमस्कार सबैजनालाई। आज हामी विभक्ति पढ्दैछौँ। विभक्तिको पनि हामी पार्ट 3 मा पुगिसकेका छौँ। आज हामी कुरा गर्छौँ नाउन प्लस यो यन लेखेको चाहिँ नाउन हो है। नाउन प्लस हान्थे, नाउन प्लस एगे अनि नाउन प्लस के। आज हामीले यति तीनवटा विषयमा कुरा गर्नेछौँ। यति तीनवटा विषय मात्रै छ, तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै धेरै जान्नुपर्ने कुराहरू हो है। यो कुराहरू जानिएन भने अलि पछि चाहिँ अलिकति हामीलाई गाह्रो पर्ने हुन्छ है। सुरुमै बेसिकमै हामीले यस्तै सानो सानो कुराहरू सिक्दै गयौँ भने हामीलाई एडभान्समा पुगिसकेपछि धेरै सजिलो हुन्छ अनि इक्जाममा पनि धेरै सजिलो हुने भयो है। ल अब हामी कुरा गरौँ नाउन प्लस हान्थेले के अर्थ दिन्छ भन्दा यो हान्थेको अर्थ सँग पनि लाग्छ अनि लाई भन्ने पनि लाग्छ है। नाउन प्लस हान्थे आयो भने नामसँग जोडिएर आउने भयो यो हान्थे हैन। अनि नामसँग जोडिएर आउँदा चाहिँ सँग पनि अर्थ लाग्छ अनि लाई भन्ने पनि अर्थ लाग्छ है। अब यो नाउन प्लस एगे, नाउन प्लस एगे भनेको छ, यो एगेको अर्थ चाहिँ लाई भन्ने लाग्छ है। नाउन प्लस के भनेको छ, नाउन प्लस के भनेको छ, नाउन प्लस के को अर्थ पनि लाई भन्ने लाग्छ है। यो हान्थेको सँग पनि लाग्ने भयो अनि लाई चाहिँ सबैको लाग्छ है। अब सबैलाई लाई नै भन्नुपर्ने भएको छ है। अब कस्तो बेलामा यो हान्थे प्रयोग गर्ने हो हैन, कस्तो बेलामा एगे प्रयोग गर्ने हो अनि कस्तो बेलामा के प्रयोग गर्ने, अब यो विषयमा कुरा गरौँ है त। अब हेर्नुस् तल यहाँनिर मैले केही लेखेको छु। 1 नम्बरमा हेर्नुस् त। 1 नम्बरमा भनेको छ आफूभन्दा ठुलो उमेरसँग। के भनेको छ, आफूभन्दा ठुलो उमेरसँग, आफूभन्दा उमेर ठुलो भएका व्यक्तिहरूलाई भन्दाखेरि चाहिँ लाई भन्दाखेरि चाहिँ हान्थे प्रयोग गर्ने है। लाई पनि अर्थ लाग्ने भयो, यो हान्थेको सँग भन्ने पनि अर्थ लाग्ने भयो है। अब यो 2 नम्बरमा आफूभन्दा सानो उमेरसँग के भनेको छ, आफूभन्दा सानो उमेरसँग, आफूभन्दा उमेर सानो भएको व्यक्तिलाई भन्दाखेरि चाहिँ एगे प्रयोग गर्ने। आफूसँगैको साथीलाई पनि भन्न मिल्यो है। अनि आफ्नो पोस्ट, तपाईको पोस्ट चाहिँ ठुलो छ र तपाईको पोस्टभन्दा तल्लो पोस्ट भएको व्यक्तिलाई लाई भन्दाखेरि पनि एगे प्रयोग गर्न सकिन्छ है। अनि यहाँ 3 नम्बरमा भनेको छ उच्च सम्मान। के भनेको छ, उच्च सम्मान, आफूले अलि धेरै सम्मान गर्नुपर्ने व्यक्तिलाई, जस्तो अब तपाईको बुबा आमालाई अलि धेरै नै सम्मान गर्नुपर्छ हैन। हजुरबुवा हजुरआमा अनि शिक्षक हुनुभयो हैन, शिक्षक शिक्षिका हुनुभयो अनि साजाङनेम भनेको चाहिँ साउजी, साउजीलाई भन्दाखेरि पनि के प्रयोग गर्न सकिन्छ है, के प्रयोग गर्नुपर्छ। अब जस्तै अब 1 नम्बरको जस्तै इक्जाम्पल कुरा गरौँ। आफूभन्दा ठुलो उमेरसँग हान्थे युज गरिन्छ। यो हान्थेको अर्थ लाई भन्ने लाग्छ, नाउनसँग जोडिएर आउँछ, सँग पनि लाग्छ, लाई पनि लाग्छ। अब इक्जाम्पलमा हेरौँ। जस्तै यहाँनिर मैले 2टा इक्जाम्पल लेखिसकेको छु। यहाँ हेर्नुहोस्, आबजी के लेखेको छु मैले, आबजी भनेको बुबा है। आबजी भनेको बुबा, बुबालाई एगे भनेर भन्न पाइँदैन है। बुबा चाहिँ आफूभन्दा उमेर ठुलो हुनुभएको भयो है। त्यसकारणले आबजी हान्थे लेखेको छु। आफूभन्दा ठुलो उमेरसँग हान्थे प्रयोग गर्ने। अनि यो उच्च सम्मान, यो के पनि प्रयोग गर्न सकिन्छ है बुबा आमालाई। यहाँ के लेखेको भए पनि लाई भन्ने अर्थ लाग्थ्यो है। आबजी के भनेको पनि बुबा लाई भन्ने अर्थ लाग्थ्यो अनि हान्थे भन्दा पनि लाई भन्ने अर्थ के त लागेको छ है। अब आबजी हान्थे भनेको बुबालाई अथवा बुबासँग भन्ने अर्थ लागेको छ है। अब यो अर्को इक्जाम्पल हेर्नुहोस्। अर्को इक्जाम्पलमा के लेखेको छु मैले, हेर्नुहोस् त। अमनी हान्थे, अमनी हान्थे, अमनी हान्थे भनेको हान्थेको अर्थ लाई, अमनी भनेको आमा, अमनी भनेको आमा है। आमा लाई अथवा आमासँग भन्ने अर्थ लागेको छ है। अब यसमा हामीले एउटा वाक्य बनाऊ है, वाक्य बनाऊ। यो शब्द भयो, अब एउटा वाक्य बनाएर इक्जाम्पल गरौँ है त। वाक्य बनाऊ, वाक्यमा हान्थे प्रयोग गरौँ है त। आबजी भनेको बुबा, आबजी हान्थे, आबजी हान्थे सन्मुल, सन्मुल भनेको चाहिँ उपहार है, गिफ्ट, उपहार गिफ्ट, उल है त, उल, सन्मुल छुम्निदा, निदा, यो तलको यो बनिदा लेखेको छ नि, यो बनिदा भनेको चाहिँ हो भनेको है, हो भन्ने अर्थ लाग्छ। यो बनिदा भन्ने कुरा चाहिँ हामीले टेन्समा पढ्छौँ है, कालमा पढ्छौँ। यो
यो छुम्निदा कसरी भएको छ भन्दाखेरि यो छु अनि दा छुदा भनेको दिनु भन्ने अर्थ लाग्छ है। भबहरू पढ्नु भएको छैन भने मैले यही च्यानलमा भबहरू पनि पढाएको छु। 100 वटा भन्दा धेरै भबहरू छन्, ती भबहरू जान्नु होला है। यो छुदा भयो, छुदा भनेको दिनु है। अनि यो छुदाको दा हटाएर बनिदा अथवा यो सुम्निदा भन्ने जोडिन्छ। यो बनिदा र सुम्निदा जोडिसकेपछि हो भन्ने अर्थ लाग्छ है। यो चाहिँ हामीले कालमा पढ्छौँ, कालमा टेन्समा पढ्छौँ है। यो कुरा अहिले तपाईँले जान्नु परेन। यो हान्थे भन्नेको अर्थ लाइयो हो भन्ने कुरा चाहिँ तपाईँहरूले मेन टार्गेट गर्नु पर्यो है। हान्थे भनेको लाई हो भन्ने अर्थ बुझ्नु पर्यो। अनि सँग के भनेको छ, आबजी हान्थे सन्मुरुल छुम्निदा। आबजीलाई कसलाई त बुबालाई उपहार दिन्छु भन्ने अर्थ लाग्छ है। दिन्छु। ल अब हामी यो 2 नम्बरको कुरा गरौँ। यो 2 नम्बरमा के छ त, एगे चाहिँ कस्तो बेलामा प्रयोग गरिन्छ, आफूभन्दा सानो उमेर भएको, कम उमेर भएको अथवा आफूसँगैको व्यक्तिलाई है त। जस्तै कसको बारेमा त, एगे है त, एगेको है त। एगेको जस्तै अब साथीलाई भन्नु पर्यो भने छिन्गु भनेको साथीलाई चाहिँ एगे प्रयोग गर्न सकिने भयो है त। हामीले साथीलाई के त के प्रयोग गर्नु परेन, हान्थे पनि प्रयोग गर्नु परेन, एगे प्रयोग गर्नु पर्छ है त। के त छिन्गु एगे भनेको साथीलाई भन्ने अर्थ लाग्यो है। अब अझै एउटा इक्जाम्पल हेर्नुहोस्। अझै एउटा इक्जाम्पलमा के छ भने भाइ बहिनी पनि आफूभन्दा सानो हुने भए होइन। थोङसेङ भनेको भाइ बहिनी है। थोङसेङ भनेको भाइ बहिनी, एगे भनेको लाई भन्ने अर्थ लाग्छ। के भयो त, भाइ बहिनीलाई अब अझै एउटा हामी वाक्यमा प्रयोग गरेर हेरौँ है। एगे भनेको अर्थ बुझ्नुभयो है, लाई भन्ने लाग्यो। ल अब एउटा वाक्य बनाऊ। वाक्य हेर्नुहोस्। छिन्गु एगे छेक भनेको चाहिँ किताब है, छेगुल छुम्निदा भनेको छ। छिन्गु एगे छेगुल छुम्निदा। यहाँ हेर्नुहोस् त, छुदा भनेको दिनु भनेर पढाएको थिएँ म भर्खरै। छुदा भनेको दिनु भनेको थिएँ, त्यहीबाट यी छुम्निदा भनेको के भयो त, दिन्छु भनेको भयो है। छुम्निदा भनेको दिन्छु भन्ने भयो। छेक भनेको किताब भयो। उल अथवा रुलले पनि लाई भन्ने अर्थ लाग्छ भनेर मैले अघिल्लो भिडियोमा पढाइसकेको छु है। कस्तो बेलामा लाग्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने अघिल्लो भिडियो हेर्नु होला है त। अब यहाँ हेर्नुहोस्, एगे भन्नेले पनि लाई भन्ने अर्थ लाग्छ। साथीलाई के त छेक भनेको किताब दिन्छु, किताबलाई दिन्छु भनेर यसरी लेखिराख्नु पर्दैन, तर यसरी भनिराख्नु पर्दैन। नेपालीमा चाहिँ किताबलाई दिन्छु भनेर भन्दाखेरि अलिकति नमिले जस्तो हुन्छ है। तर यो उल रुल यस्ता यिनी विभक्तिहरू छन्, यिनी चाहिँ शब्दलाई मिठास बनाउनको लागि लेखिने गरिन्छ है। त्यसकारणले अब यसको अर्थ के भयो त, साथीलाई के भने त, साथीलाई किताबलाई लेख्नु पर्दैन है त। किताबलाई भन्दाखेरि नेपालीमा अलिकति नमिले जस्तो अर्थ हुन्छ है त। त्यसकारणले साथीलाई किताब दिन्छु भन्ने अर्थ लाग्यो है त। ल अब हामी 2वटा कुरा पढियो। अब लास्ट एउटा 3 नम्बरको एउटा छ उच्च सम्मान भनेको के है। अब यहाँनिर हामीले उच्च सम्मानको बेला पढ्छौँ। केले चाहिँ उच्च सम्मान राख्छ, अर्थ लाई नै हुने भयो है। अब हेर्नुहोस्, अब यसको एक दुईवटा इक्जाम्पल गरौँ है त। अब उच्च सम्मान कसलाई गर्ने त, साजाङनिमलाई गरौँ है त। साजाङनिम भनेको साउजी है। साजाङनिमलाई चाहिँ हामीले
के प्रयोग गर्नुपर्छ, यो हान्थे अनि एगे चाहिँ प्रयोग गरिँदैन है त। प्रायः जसो चाहिँ के भन्ने नै प्रयोग गर्नुपर्छ है साजाङ निमलाई भन्दाखेरि चाहिँ। साजाङ निम के भन्नु पर्यो। साजाङ निम के भनेको अर्थ के लाग्यो त, साहुजीलाई भन्ने अर्थ लाग्यो है, साहुजीलाई। अब अझै एउटा इक्जाम्पल गरौँ, हेर्नुहोस्। सनसेङनिम, कस्तो सनसेङनिम भनेको के त शिक्षक अथवा शिक्षिका है। दुईटैलाई नै म्याडम भन्नु पर्यो भने पनि सनसेङनिम भन्ने, अनि सर भन्नु पर्यो भने पनि सनसेङनिम नै भन्ने है त, टिचर भनेको। यसको अर्थ चाहिँ अब के भयो त, के युज गर्ने है त, के युज गर्ने। सनसेङनिम के भनेको शिक्षकलाई अथवा शिक्षिकालाई, अथवा शिक्षिकालाई। शिक्षिकालाई भन्ने अर्थ लाग्यो है। ल हेर्नुहोस् त, आज हामीले के पढियो। आज हामीले नाउन प्लस हान्थे, नाउन प्लस एगे अनि नाउन प्लस के, यो तिनटैको अर्थ लाई भन्ने लाग्छ। हान्थेलाई सँग भनेर पनि भनिन्छ है। अब हान्थे कस्तो बेलामा प्रयोग गरिन्छ भन्दाखेरि आफूभन्दा ठुलो उमेर भएकालाई लाई भन्दाखेरि प्रयोग गर्ने हान्थे। एकै प्रयोग गर्दा चाहिँ आफूभन्दा सानो उमेरसँग आफूसँगैको अथवा आफ्नो पोस्टभन्दा सानो तल्लो पोस्ट भएको व्यक्तिहरूलाई भन्दाखेरि भन्ने। अनि यो के भनेको चाहिँ उच्च सम्मान गर्नुपर्ने, आफूले अलि बढी सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ भने उहाँलाई प्रयोग गर्दा चाहिँ लाई भन्दाखेरि प्रयोग गर्ने भनेको के भनेर प्रयोग गर्ने है। ल आजको लागि भिडियो यति नै गरौँ। हस्त, धन्यवाद। ये जो पढ़ाई है ना, ये जो तुम्हारी जिम्मेदारी है,